मान्छे धेरै हुँदैन आज छोडौँ भन्ने नि कुरा आएको थियो। तर भगवान कृष्णले गीता एकजनालाई सुनाएको अर्जुनलाई आज धेरै मान्छेले सुन्छन्। हामी त्यही सोचेर यहाँ आयौँ र स्वास्थ्य क्षेत्रमा अहिले विभिन्न किसिमका प्रगति र विकृति पनि साथमा आएका छन्। मान्छे स्वस्थ हुनको लागि केवल शरीर स्वस्थ भएर स्वस्थ हुँदैन, त्यसको लागि हाम्रा इन्द्रियहरू, मन अनि त्यति मात्र नभएर अहिले WHO विश्व स्वास्थ्य सङ्गठनले पनि फिजिकल हेल्थलाई मात्र नमानेर सोसल हेल्थ, मेन्टल हेल्थ अनि त्यसपछि स्पिरिचुअल हेल्थलाई पनि उसले समेटेको छ। जबसम्म हामी सम्पूर्ण रूपमा स्वस्थ हुँदैनौँ तबसम्म पूर्ण स्वस्थ मानिँदैन। आयुर्वेदले पनि त्यही भन्छ, समदोषा समग्निश्च समधातुमलः क्रिया प्रसन्न आत्मेन्द्रिय मन स्वस्थ विधीयते भनेर। जब हाम्रो मन प्रसन्न हुन्छ, इन्द्रियहरू प्रसन्न हुन्छन्, त्रिदोष वात कफ पित्त जब सन्तुलनमा आउँछ अनि तब मात्र स्वस्थ मानिन्छ। अनि आत्मा पनि प्रसन्न हुनु पर्यो अनि मात्र स्वस्थ मानिन्छ। आज हामी विभिन्न रोगले पीडित छौँ, सामान्य ग्यास्ट्रिकदेखि लिएर क्यान्सरसम्म। आज हामीले हाम्रो जीवनशैलीलाई नबुझ्दाखेरि, यद्यपि हामी प्रकृतिको काखमा छौँ, हाम्रो देश यस्तो देश हो जहाँ हामी राति पनि खुला आकाश मुनि बस्न सक्छौँ। विदेशमा जानुस्, राति कोही बाहिर बस्न सक्दैन, ओभर कोल्ड छ, त्यहाँ मान्छेको ज्यान जान्छ। तर यहाँ हामी 12 महिना मान्छे चाहिँ बाहिर बसेर पनि जीवन बिताइरहेको हुन्छ। हामीले कतिपय व्यक्तिहरू देख्छौँ बाटामा। हाम्रो यस्तो स्वर्ग ठाउँ हो, हामीले यो स्वर्गीय ठाउँ पाएर पनि, प्रकृतिको यति सुन्दरता, प्रकृतिको यति वैभव पाएर पनि आज हामी यसलाई सदुपयोग गर्न सकिरहेका छैनौँ। हामीले यही कुरालाई मध्यनजर गरेर एउटा अभियान चलाएका छौँ। हाम्रा हरेक चिजहरू जडीबुटी हुन् र ती जडीबुटीलाई सेवन गरेर शरीरलाई स्वस्थ बनाउने भनेर एउटा अभियान पनि चलाएका छौँ। हाम्रो फेसबुकमा, युट्युबमा यो अभियान अहिले राम्रो गइरहेछ र यहाँहरूलाई मैले हार्दिक अनुरोध गरेँ, स्वास्थ्य बन्नको लागि पहिला यसलाई व्यवस्थापन, जीवनलाई व्यवस्थापन गर्नु जरुरी छ। संसारमा मान्छेलाई सबै कुरा, कसैलाई शरीर सानो दियो होला, कसैलाई सम्पत्ति थोरै होला, कसैसँग अध्ययन थोरै होला, तर संसारमा सबैजनालाई परमात्माले, एउटा प्रकृतिले हामीलाई 24 घण्टा दिएकी छिन्। हामीले समय व्यवस्थापन गर्न सक्यो भने जीवन व्यवस्थापन हुन्छ। समय र जीवन व्यवस्थापन भयो भने हाम्रो स्वास्थ्य पनि, हामीले यसलाई राम्रो बनाउन सक्छौँ। आज वास्तवमा हामी स्वस्थ नहुनुको कारण भनेको पहिलो कारण हो हाम्रो जीवनशैली। प्रकृतिमा दिन हुन्छ, रात हुन्छ, कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले पानी पर्छ, कहिले बादल मात्र लाग्छ। प्रकृतिमा विभिन्न परिवर्तन आइरहेका हुन्छन्। अनि ऋतु हुन्छ, जस्तो वसन्त, ग्रीष्म, शरद। यो ऋतु अनुसार प्रकृतिको वातावरण, आबोहवा पनि परिवर्तन भइरहन्छ। वसन्त ऋतुमा एक किसिमको चेन्ज आउँछ। अनि जब ऋतु परिवर्तन हुन्छ, त्यो सन्धि र सन्ध्याङ्श लगभग 7 दिनको समय, यसलाई ऋतुकाल भनिन्छ। त्यतिखेर प्रकृतिमा एउटा उतार चढाव आउँछ, त्यसको प्रत्यक्ष प्रभाव चाहिँ शरीरमा पर्छ। त्यही भएर गाउँमै भाइरल आउने, सबैलाई ज्वरो आउने, सबैलाई रुगा लाग्ने, त्यस्तो किसिमको एउटा अवस्था देखिन्छ। त्यसकारण हामीले प्रकृतिसँग जुधेर होइन, प्रकृतिलाई प्रेम गरेर अगाडि बढ्न सक्यौँ, प्राकृतिक जीवनशैली जिउन सक्यौँ भने हामी वास्तवमा स्वस्थ बन्न सक्छौँ। मैले अघि भने दिन छ, रात छ। राति हामीले आराम गर्छौँ, किन आँखा पनि देखिन्न काम गर्न त्यति। अब यद्यपि हाम्रो आदरणीय एसएसपी साहब हुनुहुन्छ, उहाँहरूको त राति पनि ड्युटी हुन्छ, तर वास्तवमा हाम्रो दिनचर्या भनेको राति सुत्नलाई र दिनभरि हाम्रा नित्य कर्म, यी विभिन्न कर्महरू गर्नलाई, भोजन गर्नको लागि हो। भोजनको र सूर्यको अन्योन्याश्रित सम्बन्ध छ। जसरी यो रुखले सूर्यको किरण बिना भोजन बनाउन सक्दैन,
त्यस्तै हाम्रो शरीरको पाचन शक्तिलाई पनि सन्तुलनमा राख्नको लागि सूर्यको महत्त्वपूर्ण भूमिका हुन्छ। समयमा खाने, आयुर्वेदले पनि त्यही भन्छ, ऋतभुक हितभुक मितभुक, आर्ट अफ इटिङ, आर्ट अफ स्लिपिङ, होइन, अनि आर्ट अफ वकिङ। अनि हामीले त्यति मात्र नभएर ऋतु अनुसारको ऋतभुक हितभुक भनेको जे हित गर्ने त्यही खाने। कुनै पनि हाम्रा ऋषिमुनिहरूले कहिले पनि यो शाकाहार हो यो मांसाहार भनेनन्। जे हाम्रा लागि राम्रो हुन्छ त्यसलाई भक्ष्य भने, जे नराम्रो हुन्छ त्यसलाई अभक्ष्य भने, भनेको खानै हुँदैन। संसारमा सबै कुरामा प्राण छ, त्यसकारण यो शाकाहारी हो यो मांसाहारी हो छुट्याएनन्। राम्रो हुनेलाई स्वीकार गरे, नराम्रो हुनेलाई अस्वीकार गरे, त्यति मात्र हो। आज हामी खाना खाइरहेछौँ, जस्तो हामी एउटा गाडी छ, सबैको, कसैको मोटरसाइकल होला, कसैको कार होला, त्यसमा राम्रो पेट्रोल फलानुले दिन्छ भनेर अहिले मैले देख्छु, अन्यथा नलिनु होला, प्रचार गर्न खोजेको होइन। यो आर्मीमा एकदम भिड लाग्छ। गाडी होला मुस्किलले 20-30 लाखको, मोटरसाइकल होला 2-3 लाख 4 लाख 5 लाख 6 लाखसम्म। अनि त्यो 20-30 लाखको गाडीलाई त्यति महत्त्व दिन्छौँ, हामीले जहाँको पाए त्यहाँको तेल हाल्दैनौँ। तर हाम्रो जीवन त्यति महत्त्व छैन, हामीले जे पाए त्यही खाइरहेछौँ, जे पाए त्यही खाइरहेछौँ, जहाँ पाए त्यही खाइरहेछौँ। पहिला पहिला बाहिर खानु पाप मानिन्थ्यो। पाप भनेको रोग हो, फेरि अन्यथा नलिनु होला। बाहिर खायो भने पाप लाग्छ, यो भनेको रोग लाग्छ भनेको। किन? बाहिर व्यापार हुन्छ, प्रेम हुँदैन त्यो भोजनमा। अनि समय परिवर्तन भयो, गर्नै पर्छ। समय मलाई लाग्छ परिवर्तन त भयो, अझै हामी कुन अवस्थामा थियौँ कुन अवस्थामा आयौँ, समय परिवर्तन भन्दा पनि हाम्रो केवल अवस्था परिवर्तन भएको, अलिकति फेरबदल मात्रै भएको जस्तो मलाई लाग्छ। पहिला पहिला म सानो हुँदा बिस्कुट 2 रुपियाँमा पाइन्थ्यो, फोन गर्न 20 रुपियाँ लाग्थ्यो। अहिले फोन 1-2 रुपियाँमा गर्न पाइन्छ, तर बिस्कुटलाई 20 रुपियाँ पर्छ, होइन? पहिला पहिला हामी सानो हुँदा भारी बोकिन्थ्यो पछाडि, सबले पछाडि भारी बोक्ने, सबै मान्छेहरू काम गर्थे। अहिले अगाडि भारी बोकिन्छ। पहिलाको भारी बिसाउनु मिल्थ्यो, अहिले त मिल्दैन। भुँडी त भारी होइन र। अनि पहिला पहिला साइकल चलाउँथे मान्छेले पेट भर्नको लागि, के सामान लिन जानु पर्यो। अहिले पेट घटाउन चलाउँछन्। मान्छेले गरिरहेको छ। पहिला पहिला हामी सानो हुँदाखेरि चाहिँ गरिबले सिस्नो खान्थ्यो, गरिबले कोदो खान्थ्यो, गरिबले आँटो खान्थ्यो मकै। अहिले धनीले खान्छ। परिस्थिति त्यस्तै आयो। हाम्रो के खाने, कसरी खाने, कति खाने, यी हरेक कुराको चाहिँ तौल, हरेक कुराको मापन हाम्रो शास्त्रमा, आयुर्वेदमा छ, हाम्रा विभिन्न ग्रन्थहरूमा छन्। चरक संहिता, सुश्रुत संहिता, अष्टाङ्ग हृदयम, अनि त्यति मात्र नभएर कश्यप संहिता आदि धेरै ग्रन्थहरू छन्। हरेक कुराको, प्रत्येक चिजको, झारपातको, सबैको त्यसमा पाइने तत्त्वदेखि लिएर त्यसले गर्ने हित सबै कुराको वर्णन छ। यति मात्र हो, हामी अध्ययन गर्दैनौँ। अहिलेको हाम्रो पढाइ भनेको केवल सूचना को एउटा सूचना मात्र हो। हामीलाई यति थाहा हुन्छ, फलान देशमा यति जनसङ्ख्या छ, फलान देश यति किलोमिटरमा फैलिएको छ, हामीलाई यति मात्र थाहा छ। व्यवहारिक ज्ञान नभएको कारणले आज हामी यहाँ पुगेका हौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले समयलाई व्यवस्थापन गर्नु जरुरी छ। स्वास्थ्यलाई व्यवस्थापन गर्न, स्वास्थ्य नै समय हो। समय गुज्रिँदै गयो भने स्वास्थ्य पनि बिग्रिँदै जान्छ। समयलाई बिगार्नु हुँदैन। संसारमा फलानुले मेरो घर लुट्यो, फलानुले मेरो सम्पत्ति लुट्यो, फलानुले मेरो यस्तो चोर्यो भनेर केस लाग्छ। तर मेरो समय खाइदियो, मेरो समय लुट्यो, समय चोर्यो भन्ने कहिले पनि केस लाग्दैन। त्यसकारण हामीले अहिले जुन समय बर्बाद गरिरहेछौँ त्यो चाहिँ हामीले हाम्रो जीवनमा नै खेलबाड गरिरहेका हुन्छौँ। मैले अन्यथा नलिनु होला। मान्छे जीवनमा बाँच्ला 80 वर्ष, सुरुको 25 वर्ष कसैले पनि केही गर्दैन डाक्टर। त्यसमा 80 मा 40 वर्ष लगभग सुतेर जाला। 40 घटाइदिनुस्। सुरुको 25 वर्ष कसैले केही गरेको हुन्न, 12.5 घटाउनुस्। 40 मा 12.5 घटायो भने लगभग 28, 27.5 हुन्छ होला, होइन? अनि त्यसमा पनि अन्तिमको 20 वर्ष कसैले पनि केही गर्दैन।
10 वर्ष अझै घटाउनुहोस्, 27.5 मा 10 भनेको 17.5। हामीसँग समय सबैसँग कम हुन्छ यदि जीवनमा केही गर्ने हो भने, जागरण गर्ने हो भने, तर हामीले समय त्यत्तिकै बर्बाद गरिरहेका हुन्छौँ। आयुर्वेदमा बिहान उठ्ने, कतिखेर सुत्ने, कति सुत्ने, अनि कतिखेर उठ्ने, उठेर के गर्ने, यी सबै कुराहरू वर्णन छ। तर आज हामीले नबुझेको कारणले पहिला हामी लगभग बेलुका हामी बिहानको दिनचर्याबाट सुरु गरौँ। बिहान सूर्योदयभन्दा कमसेकम 1 घन्टा अगाडि उठ्नु जरुरी छ। त्यतिखेर प्रकृतिमा एक किसिमको सकारात्मक ऊर्जा यो प्रवाहित भएको हुन्छ। यहाँहरूलाई थाहा छ, नराम्रो काम गर्ने मान्छे बिहान उठ्न सक्दैन, नराम्रो नेगेटिभ भाइब्रेसन पनि हुँदैन प्रकृतिमा। त्यतिखेर सबै उनीहरू चाहिँ शान्त हुन्छन्। बिहान सबेरै उठ्ने, सूर्यास्तभन्दा अगाडि उठ्यो, सूर्योदयभन्दा अगाडि उठ्यो भने ब्रह्म मुहूर्तया निद्रा सा पुण्य क्षयकारिणी। ब्रह्म मुहूर्तमा जसले सुत्छ त्यसको सारा पुण्यहरू नष्ट हुन्छ, पाप लाग्छ, रोग लाग्छ। हामी बिहान छिटो उठ्न सकेनौँ भने हाम्रो पाचन शक्ति कहिले पनि राम्रो हुँदैन। हाम्रो स्वास्थ्यको प्रमुख, हामी यदि स्वस्थ बन्न चाहने हो भने हाम्रो पेट राम्रो, पाचन राम्रो हुनु जरुरी छ। पाचन राम्रो भएन भने हाम्रो कुनै पनि सिस्टम राम्रो हुँदैन। हामीसँग यो जस्तो डाइजेसनको प्रक्रिया छ, त्यति मात्र नभएर यो श्वास प्रश्वासको प्रक्रिया छ, रेस्पिरेटरी सिस्टम, ब्लड सर्कुलेसन सिस्टम छ। यदि पाचन भएन भने हामीले खान्छौँ, खाना खाएपछि खाना रस बन्छ, रसबाट रगत बन्छ, रगतबाट मासु बन्छ। त्यही प्रोसेस अनुसार रगत बन्नलाई लगभग 5 घन्टा लाग्छ, कसैको 4 घन्टामै बन्छ, कसैको 6 घन्टा लाग्छ, कसैको 8 घन्टा लाग्छ। कति पच्छ, के खान्छौँ भन्ने कुरा हो। जस्तो कार्बोहाइड्रेट पच्न छिटै पच्छ, प्रोटिन पच्दा ढिलो पच्छ, त्यो आन्द्रामा जानलाई समय लाग्छ। हामीले फ्याट पच्नलाई, फ्याटमा जस्तो 1 ग्राममा 9 क्यालोरी हुन्छ फ्याटमा, अनि फ्याट पच्न अझै बढी लाग्छ। क्यालोरी अनुसार पच्नको लागि हामीलाई समय लाग्छ। अनि हामीले के खान्छौँ त्यो अनुसार पच्न लगभग 5 देखि 7-8 घन्टासम्म पनि लाग्छ। अझै हामीले मांस खायौँ भने त्यो पच्न अलि धेरै समय लाग्छ। अनि रस बन्छ, रसपछि रगत बन्छ 5 दिनपछि प्रोसेसमा गएर। जस्तो स्प्लिनले महत्त्वपूर्ण भूमिका खेल्छ, हैन? अनि त्यसपछि रसबाट रगत बन्छ, रगतबाट मासु बन्छ। त्यसपछि रगतबाट मासु बन्ने प्रक्रिया पनि आयुर्वेदले भन्छ 5 दिनपछि बन्छ। अनि मासुबाट बोसो बन्छ। त्यही भएर खाने बित्तिकै मान्छे मोटाउँदैन। खान थालेको 15 दिनपछि ल है अब केही देखिन थाल्यो भन्ने हुन्छ। 1 दिन 2 दिनमा मोटाउने कोही पनि हुँदैन। अनि त्यसको 5 दिनपछि हड्डी पुष्ट हुन्छ। हड्डी 206 वटा हो। चरकले, सुश्रुतले 300-360 वटा भन्छन्। मोडर्न अहिले मेडिकल साइन्सले 206 वटा भन्छ। अनि हड्डी बढ्ने भन्दा पनि हड्डी पुष्ट हुने हुन्छ। त्यसमा जस्तो क्याल्सियमको मात्रा, फस्फरसको मात्रा आदि इत्यादि त्यस वृद्धि हुने, सन्तुलनमा ल्याउने। अनि हड्डीको 5 दिनपछि मासी बन्छ, बोन म्यारो। त्यसपछि रज बन्छ, शुक्र बन्छ। त्यसैले एउटा सृष्टिको सुरुवात गर्छ। यसरी भोजनको प्रक्रिया एकातिर त यसले क्रिया ऊर्जा दिन्छ भने अर्को हुन्छ भोजनले मनलाई व्यवस्थित गर्ने। हामीले जस्तो सात्विक, राजसी र तामसी भन्छ। भोजन अनुसार मन जस्तो खान्छौँ खाना हामीले त्यस्तै मन हुन्छ, जस्तो पानी खान्छौँ त्यस्तै बाणी हुन्छ। अनि मनलाई पनि यसले स्थिर गर्ने, अस्थिर गर्ने भन्ने हुन्छ। र अर्कोतिर मन अनि अर्को कुरा संस्कारको बीजारोपण पनि भोजनले गरेको हुन्छ। त्यो प्रज्ञा ऊर्जा दिन्छ, त्यो बौद्धिकता, त्यो हाम्रो बौद्धिक क्षमता, तार्किक क्षमता, यो भोजनको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। र यो भोजनको महत्त्वपूर्ण भूमिका हुने भनेको 15-20% मात्रै हो फेरि। र सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ ऊर्जाको। ऊर्जाको व्यवस्थापन हुनु जीवनको व्यवस्थापन हो, स्वास्थ्यको व्यवस्थापन हो। अल्टरनेटिभ मेडिसिनले के, मेडिकल जुन हाम्रो अल्टरनेटिभ मेडिसिन हामीले पढ्नुपर्छ, वैकल्पिक चिकित्सा,
यदि वैकल्पिक चिकित्सा भएन भने, यो प्रकृति भएन भने हामी अस्वस्थ हुन्छौँ। कुनै अस्पतालले केही गर्न सक्दैन, कुनै औषधिले केही गर्न सक्दैन। हामीलाई ऊर्जा प्राप्त हुन्छ प्रकृतिबाट। कुनै ठाउँमा गयो भने आनन्द आउँछ। हो, त्यो ऊर्जा दिने भनेको अरू 3टा कुरा छन्। एउटा धरती, एउटा आकाश भनेको सौर्यमण्डल, सूर्य आदि ग्रहहरू, अनि अर्को 3मा प्राण। यी धरतीबाट, सौर्यमण्डलबाट प्राण भनेको ब्रिदिङ हामी लिन्छौँ, जुन श्वास प्रश्वास हामी इनहेल गर्छौँ, एक्सहेल गर्छौँ। हो, त्यसले चाहिँ हामीलाई ऊर्जा दिइरहेको हुन्छ। यसमा सूक्ष्माति सूक्ष्म तत्त्वहरू हुन्छन्। जस्तो भोजनबाट पाइने भनेको त भिटामिन ए, बी, सी, डी, ई, के हो। भिटामिन ए पाइन्छ, त्यसले आँखालाई राम्रो गर्छ, मस्तिष्कलाई, जस्तो क्यारोटिन होइन, ओमेगा क्यारोटिन त्यसैको एउटा रूप हो। बी पाइन्छ, बीले जस्तो फोडा पुन्छीहरू आउन दिँदैन। सी पाइन्छ, त्यो भिटामिन सीले के गर्छ, हाम्रो ऋतु जुन समस्याहरू हुन्छ त्यसलाई नियन्त्रण गर्छ। जस्तो रुगा लाग्यो, खोकी लाग्यो, भिटामिन सी को ब्यालेन्स भयो भने यी समस्याहरू आउँदैनन्। डीले हाम्रो हड्डीलाई मजबुत बनाउँछ, क्याल्सियमको स्रोत पनि डी नै हो। ईले इन्फर्टिलिटीलाई ब्यालेन्स गर्छ, यो जस्तो सन्तान उत्पादन गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्छ। केले हाम्रो कहीँ काट्यो भने आफै पुरिन्छ, त्यो केले पुर्ने हो। मधुमेह भएको मान्छेको छिटै पुरिन्छ, भिटामिन के उसमा एकदम कम हुन्छ। यो सबै स्रोत भनेको प्रकृति नै हो। यद्यपि अहिले हामीलाई एउटा भ्रम के फैलाइया छ भन्दा, म युवा भएको कारणले हाम्रो जुन हामी पढ्छौँ, हाम्रो कोर्स अफ स्टडी हेर्ने हो भने हामी न्युट्रिसनको अध्ययन गर्न गयौँ भने द सोर्स अफ इनर्जी, द सोर्स अफ प्रोटिन भनेको केवल माछा मासु हो भनेर पढ्न पाइन्छ। तर हाम्रो सिस्नो, हाम्रो कोदो, हाम्रो फापर, हाम्रो बेथे, अनेकन 1600 चिजहरू यस्ता छन् जसले त्योभन्दा बढी हामीलाई पोषण दिन्छ। हामीलाई अहिले जुन कोर्स डिजाइन गरिएर पठाइएको छ, त्यो कोर्स डिजाइन पनि हाम्रो माटो अनुकूल छैन। हाम्रो माटो अनुकूल हुनु जरुरी छ। र त्यसकारण मैले यहाँहरूलाई अनुरोध के गरेँ भन्दा, पहिला हामी थोरै बिहान कतिखेर उठ्ने, बिहान सूर्योदयभन्दा अगाडि उठ्ने बित्तिकै हामी जस्तो ओछ्यानमा हुन्छौँ, हाम्रो 2टा नाक चल्छ। अहिले पनि हेर्नुहोस्, तपाईँलाई पिसाब लाग्छ भने देब्रे नाक चल्छ, दिशा लाग्छ भने दाहिने नाक चल्छ, बढी चल्छ। एउटा नाकबाट बढी कम श्वास गएकै हुन्छ। विचार गर्नु त। भोक लाग्छ, दाहिने नाक चल्यो, तिर्खा लाग्छ, देब्रे नाक चल्यो, दिशा लाग्यो, कुन चल्यो, दाहिने चल्यो, पिसाब लाग्यो, देब्रे नाक चल्यो। यो नाडी विज्ञान हो। श्वास प्रश्वास बढी आउँछ के एउटाबाट। अनि यो देब्रे नाक भनेको चाहिँ हाम्रो प्लस पोइन्ट हो, दाहिने माइनस हो। देब्रेबाट तातो जान्छ, चिसो जान्छ, यो चन्द्र हो, दाहिनेबाट तातो जान्छ। यो हाम्रो महत्त्वपूर्ण विज्ञान हो। हामीले एउटा मूर्ति देख्छौँ शिव पार्वतीको, तपाईले देख्नुभयो होला, दाहिनेतिर शिव हुन्छ, देब्रेतिर पार्वती हुन्छ। देब्रे प्रकृति हो, दाहिने पुरुष हो भनेको देब्रे माइनस पोइन्ट हो। यो भनेको शीतलता हो, दाहिने गर्मी हो। योगमा पनि जस्तो बढी रुगाखोकी मर्गी लाग्यो भने हाम्रो सूर्य केतु नाडीलाई सक्रिय गर्नको लागि विभिन्न प्राणायामहरू छन्, सूर्यभेदी प्राणायाम। अनि जस्तो हाइपरटेन्सन भयो हैन, मान्छेलाई बढी गर्मी भयो, हो यसको लागि चाहिँ चन्द्रकेतु नाडी हामीले एक्टिभ गर्नको लागि चन्द्रभेदी प्राणायाम गर्ने प्रचलन छ। मैले यति मात्र यसलाई यति भन्न चाहे कि किन भन्दा पहिला त हामीले उठ्ने बित्तिकै एकैचोटि अँध्यारो भएको हुन्छ, अँध्यारोबाट एकैचोटि उज्यालो हेर्नु हुँदैन। त्यही भएर पहिला हात मसल एकदम हातमा पनि ऊर्जा हुन्छ। त्यही भएर त्यो एउटा चिकित्सा पद्धति छ, हातले स्पर्श गरेर छुने। पहिला भगवान गौतम बुद्धको पालामा पनि गौतम बुद्धका एकजना चिकित्सक थिए, उनले हातले स्पर्श गरेर चिकित्सा गर्थे।
अहिले पनि चाइनामा जानुभयो भने, थाइल्यान्डमा जानुभयो भने, जापानमा जानुभयो भने सुजोक, एक्युप्रेसर एकदम ठुला हस्पिटल छ। उनीहरूले सरकारी मान्यता दिएको छ यसमा। जसरी हाम्रो यहाँ मेडिकलको पढाइ हुन्छ होइन, बिएमएस एमबिबिएस, त्यहाँ पनि त्यही किसिमको उनीहरूको अध्ययन हुन्छ। हाम्रो यहाँ मात्रै त्यो प्रचलन छैन। उनीहरूले स्थानीय जडीबुटी, स्थानीय त्यो जुन चिकित्सा शैलीलाई पनि आत्मसात गरेर लगेको छ। र बिहान एकचोटि नाक चेक गर्ने, पहिला त हामी हात मल्छौँ अनि आँखा खोल्छौँ बिस्तारै पहिला सेकेर, एकैचोटि आँखा खोल्ने होइन। त्यसपछि हामीले एउटा काम गर्नु जरुरी छ। तपाईलाई यदि आँखामा चस्मा छ भने मुखमा लेउ आउँछ, मुखको लेउ आँखामा लगाइदिनुहोस् पुरै लपक्कै। 5-6 महिनामा चस्मा उतारिन्छ भनेको आँखाको शक्ति बढ्छ। यहाँलाई थाहा होला जति पनि जीवहरू छन् जङ्गलमा उनीहरूले चाहिँ चाटेरै ठिक गरे हुन्छ। यो बिहान आएको यो महत्त्वपूर्ण मानिन्छ। र अर्को कुरा पनि, जब तपाईलाई दाँत कहीँ ठिक भएको छैन, तपाईलाई सोरासिस भयो, सोरासिस शरीरभरि भयो भने त त्यो सम्भव छैन, 1-2 ठाउँमा सोरासिस छ, दाँत छ, तपाईले बिहानको लेप लगाउनुहोस्, 7 दिनमा जस्तो दाँत पनि ठिक हुन्छ। अनि आँखामा लगाउने भने त्यसले आँखाको क्षमता बढ्छ, एकछिनमा त धुने हो, केही समस्या छैन। अनि हाम्रो जुन नाक चलेको छ पहिला त्यही खुट्टा राख्यो भने अर्को नाक पनि चल्न थाल्छ। जस्तो देब्रे नाक चलेको छ भने पहिला देब्रे खुट्टा भुइँमा राख्ने, दाहिने नाक चल्यो भने दाहिने खुट्टा भुइँमा राख्ने, एउटा खुट्टा त ल्याउनै पर्छ। म यहाँहरूलाई जानकारी दिउँ, कुनै पनि व्यक्तिले यो महिलाले छोरो पाउँछ छोरी पाउँछ भन्ने भन्छ नि, त्यो भनेको चाहिँ यही नाडी विज्ञान हो। जस्तो गर्भमा बच्चा भइसकेपछि उसले देब्रे खुट्टा अगाडि राख्छ भने त्यो छोरी पाउने सङ्केत हो, उसले दाहिने खुट्टा बढी चलाउँछ भने छोरो पाउने सङ्केत हो। अर्को कुरा के हुन्छ, गर्भ रहँदाखेरि दाहिने नाक चलेको छ भने छोरो पाउँछ उसले। मैले फेरि छोरा र छोरीको भेदभाव गर्न खोजेको होइन, यो विज्ञान मात्रै भनेको है यहाँहरूलाई। यो महत्त्वपूर्ण विज्ञान छ, तर आज हामीले यो विज्ञानलाई बिर्स्यौँ। केवल हामी कागले कान लयो भनेर कान छाम्न थालेनौँ, कागको पछाडि लाग्न थाल्यौँ। र बिहान उठेर पहिला त यसले के हुन्छ, मुटुको समस्या जस्तो हृदयघात हुने सम्भावना एकदम कम गर्छ। अनि बिहान उठ्ने बित्तिकै हाम्रो शरीरमा विभिन्न टक्सिन्सहरू जम्मा भएको हुन्छ। त्यसको लागि उमालेर चिसो बनाएको मनतातो पानी, त्यसलाई उसापान भन्छ। लगभग 15 वर्षभन्दा मुनिको मान्छेले, त्यो पनि फेरि पानी कति पिउने भन्ने पनि धेरै यसमा दुविधाहरू छ, धेरै विरोधाभास कुराहरू छन्। तर पानी कति पिउने भन्दा मलाई के लाग्छ भन्दा, जस्तो कसैको शरीर 60 किलो छ, कसैको शरीर 80 किलो छ। हाम्रो शरीरमा लगभग 70% भन्दा बढी पानी हुन्छ। 60 किलो मान्छेको लगभग 42 किलो पानी हुन्छ, बाँकी अरू चिज हुन्छ। मासुमा पनि पानी हुन्छ, सबै हुन्छ। अनि लगभग अझ आयुर्वेदले त 60-62 भन्छ मात्र %। अनि कसको कति भार छ त्यो अनुसार पानी पिउने हो दिनभरिमा। जस्तो 60 किलो मान्छेले उसलाई 10 घटाइदिनुहोस्, 10 ले भाग गर्नुहोस्, 6 हुन्छ, 2 घटाइदिनुहोस्, 4 लिटर मिनिमम उसलाई चाहियो दिनभरिमा। बिहान चाहिँ मान्छे 15 वर्षभन्दा कम छ अथवा त्यसको फेरि त्यही अनुसारको वेट हुनु पर्यो। एकैछिनमा फोन गर्छु। अनि बिहान मान्छेले 2 देखि 5 गिलाससम्म पानी पिउनु जरुरी छ। तर अरू बेलामा यति धेरै पानी पिउनु हुँदैन। मुहुर बारी पिबेत अबुरी भन्छ, पाचन बिग्रिन्छ। बिहानको पानी आधा घन्टाभित्रमा जान्छ। अनि पानी पिउँदा कहिले पनि उभिएर पिउनु हुँदैन, बसेर पिउनु पर्छ। जसरी यसरी बिरुवामा हाल्दाखेरि पनि प्रभाव पर्छ, नजिकै हाल भन्छ नि बिरुवालाई, हो त्यस्तै हाम्रो शरीरलाई पनि त्यो उभिएर भन्दा बसेर पानी पिउनु जरुरी छ। अनि पानी फेरि एकदम सन्तुलित रूपमा पिउनु जरुरी छ, एकैचोटि धेरै पिउनु हुँदैन, आधा घन्टामा आधा गिलास। अनि पानी पिउँदाखेरि मुखबाट जुन टाइलिन आदि जुस निस्केको हुन्छ, पाचक रस, दुनियाँमा सबैभन्दा राम्रो पाचक रस भनेको हाम्रो मुखको थुक हो। दुनियाँमा कुनै कम्पनीले त्यस्तो पाचक रस बनाउन सकेको हुँदैन जस्तो हाम्रो मुखबाट राल आउँछ, इन्जाइम्सहरू आउँछ। हो त्यो इन्जाइम्सलाई पनि निल्नु जरुरी छ। त्यसको लागि मुखमा हालेर
त्यो निल्यो भने हाम्रो पाचन एकदम मजबुत हुन्छ। यहाँहरूलाई स्मरण होस्, मैले एउटा जानकारी दिएँ, तपाईँले केवल मुखको थुकभित्र निलेर मोटोपनलाई कम गर्न सक्नुहुन्छ, केवल सुगर लेभललाई ब्यालेन्स गर्न सक्नुहुन्छ। अद्भुत छ हाम्रो शरीर त सेल्फ रिपेयरिङ मेसिन हो नि। यो त काटिन्छ, फाडिन्छ, केही ल्याएर टाल्दैन, न वेल्डिङ गर्न मिल्छ, न केही गर्न मिल्छ, आफै बन्छ त। औषधिले बनाउने होइन। दुखाइ छ, सिम्टमको आधारमा सिम्टमेटिक ट्रिटमेन्ट हुन्छ औषधिले, तर सिस्टमेटिक ट्रिटमेन्ट शरीरले आफैलाई गर्छ। यो सेल्फ रिपेयरिङ मेसिन हो। यसको लागि हामीले थोरै बुझ्नु जरुरी छ। बिहान उठेर मनतातो पानी पिउने अनि शौच जाने। पानी पिएको कमसेकम यदि हामी श्रम गर्छौँ भने 1 घन्टाभित्रमा हामीले केही खान मिल्छ। श्रम गर्दैनौँ भने 1.5 घन्टा पछि, श्रम गर्छौँ भने आधा घन्टा पछि पानी पिएको, गर्दैनौँ भने 45 मिनट पछि। अनि खाना खाएको श्रम गर्छौँ भने 1 घन्टा पछि मात्र पानी पिउने, श्रम गर्दैनौँ भने 1.5 घन्टा पछि पानी पिउने। श्रमको कुरा किन आयो? श्रम नगर्ने मान्छेलाई बेश्रम भनिन्छ। बेशरम भनेर गाली गर्छ हिन्दीमा, अन्यथा नलिनु होला हिन्दी बोले भनेर। हामीले खाएको खाना यदि क्यालोरी बर्न भएन भने समस्या आउने हो, यो थुप्रिने हो। त्यसकारण श्रम जरुरी छ। खाएको कुरा पचाउनको लागि पनि हामीले यो श्रम गर्नु जरुरी छ। यद्यपि हामी लेबर किन गर्ने भन्ने हामीलाई थोरै एउटा अहङ्कार हुन्छ, तर संसारमा अहङ्कार छोड्नु जरुरी छ। किन? संसारमा कोही मान्छे पनि ठुलो छैन, कोही मान्छे होचो छैन, कोही मान्छे सबै मानव हो। सबै त्यो पद त एकछिन कसै न कसैले कुनै न कुनै पद लिएको मात्र हो, त्यो सधैँलाई हुने पनि होइन। बिहान उठ्ने बित्तिकै संसारमा सबै मान्छेले आफ्नो दिशा आफै धुन्छ। दिशा धुने मान्छे कसैले पनि राखेको छैन। राखेको छ डाक्टर भनेपछि दिशा धुने मान्छे पनि ठुलो हुन्छ र भन्न खोजेको हामीलाई अहङ्कार छ। श्रम गर्दैनौँ, श्रम गरेन भने खाएको कुरा पनि पच्दैन। त्यसकारण 1 घन्टा र आधा घन्टाको कुरा गरेको। अनि बिहान 7 देखि 9:30 बजे भित्रमा हाम्रो जठर एपिग्यास्ट्रियम एक्टिभ हुन्छ, जसले हामीलाई पचाउँछ। त्यो भित्र हामीले केही कुरा खान सक्यौँ भने एकदम राम्रो हुन्छ। पाचन पच्छ, मजाले पच्छ। तपाईँ पुडी नै खानुहोस्, केही पनि हुनेवाला छैन। अनि त्यसपछि खाना खाएको कमसेकम 8 घन्टा फरकमा यो उमेरलाई, बच्चालाई, बुढालाई, रोगीको छोडेर खाना खाएको 8 घन्टा पछि मात्र अर्को भोजन गर्नु जरुरी छ। महत्त्वपूर्ण कुरा। हामी के गर्छौँ? हामी खाएको हामीलाई एउटा दिमागमा एउटा के भ्रम छ, खायो भने हाम्रो शरीरलाई चाहिँ बल पुग्छ। तर खाएर बल पुग्ने भन्दा पनि खाएको कुरा पचाएर बल पुग्ने हो। अहिले 2017मा एउटा नोबेल प्राइज पाए, 2016-17 कति हो, जो जापानिज हुन्, ओसिनोरी हसुमी भन्ने। उनको चाहिँ नोबेलको ऊ हो अटोफागी। उनीहरूले फ्यागी भन्छ। अटोफागी भनेको, अटो भनेको सेल्फ हो, फ्यागी भनेको रिपेयर हुने हो, भक्षण हुने हो। भक्षण भनेको खाने। हाम्रो कोषलाई जस्तो हाम्रो उसले के भन्छ भन्दा त्यो नोबेलमा के हो, मैले धेरै पेज त्यो पढाएको थिएँ एकचोटि। त्यसको सारांश के हो भन्नुहुन्छ भने हाम्रो शरीरमा क्यान्सरको सेल्स पनि हुन्छ। हाम्रो शरीरमा 2टा आर्मी हुन्छन्। एउटा हाम्रो आर्मी जसले हाम्रो शरीरको भलो चिताउँछ, जसले हाम्रो त्यो बर्डरको रक्षा गर्छ। अर्को आर्मी हुन्छ हाम्रो आर्मीलाई ठोक्ने, भनेको त्यसले रोग प्रतिरोधात्मक क्षमता बढाउने भनेको हाम्रो शरीरका सेल्सहरू। अनि अर्को हुन्छ क्यान्सरको सेल्स, विभिन्न चिज रोग ल्याउने सेल्सहरू हो। त्यो क्यान्सरको सेल्स पनि सबैको शरीरमा छ, त्यही भएर क्यान्सर हुन्छ। तर क्यान्सरको सेल्स भनेको भोकै बस्न सक्दैन। यिनीहरू जेब काट्ने हुन्छ नि, के भन्छ नेपालीमा त्यसलाई? पकेटमार जस्तै हुने। एउटा मान्छेले महिनाभरि दुःख गरेर 50,000, 25,000, 40,000 अथवा कसैले 2 लाख 3 लाख कमाउला, तर उसले 10 मिनटमा त्यो पकेट काटेर उसले 10 मिनटमा कमाउन खोज्छ। क्यान्सरको सेल्स पनि त्यस्तै हो। हामीले जति खान्छौँ त्योभन्दा 27 देखि 28 गुणा भोजन क्यान्सरलाई चाहिन्छ। अनि यो चाहिँ खाना एन्टी क्यान्सर हो भन्छौँ। त्यो किन भनेको?
जे कुरा क्यान्सरको सेल्सलाई मन पर्दैन त्यो एन्टी क्यान्सर, जे मन पर्छ त्यसले क्यान्सर बढाउँछ, त्यति हो। कुराहरू केही पनि होइन, क्यान्सरै ठिक हुने होइन। उनीहरू त्यो त्यो खाँदैनन्, ती चिजहरू नखाएपछि के हुन्छ, अनि उनीहरू शिथिल हुँदै जान्छ। हामीले उनीहरू भोकै बस्न सक्दैनन्, कमसेकम 8 घन्टाको फरक पार्यौँ खाना खानमा भन्यो भने उसले एउटा त 1 घन्टा खाने 23 घन्टा नखाने, उसले फास्टिङको कुरा गरेको छ त्यो नोबेलमा। अनि एउटा 8 घन्टा खाने 16 घन्टा नखाने, एउटा 4 घन्टा खाने 20 घन्टा नखाने। यसलाई विभिन्न क्याटेगोरीमा छुट्याएको छ। यस्तो गर्यो भने के हुन्छ, जस्तो 8 घन्टाको फरकमा हामीले भोजन गऱ्यौँ भने ती क्यान्सरका सेल्सहरू चाहिँ मर्न थाल्छन्। अटोफागी भनेको हाम्रो सेल्सले क्यान्सरको सेललाई खान थाल्छ। अटो सेल, फागी भनेको भक्षण गर्ने भन्ने अर्थमा हो। अनि हामीले खाएको खाइ गऱ्यो भने क्यान्सरको सेल्स बलिया हुन्छन्, क्यान्सरको सेल्सले हाम्रो सेल्सलाई खान थाल्छ। यही हो। त्यही भएर बिहान मजाले खाएपछि दिउँसो खाने बेलामा अन्नभन्दा अरूमा बल दिन हामीले सकिन्छ, जस्तो रस खान सक्छौँ, विभिन्न कुरा होइन। अनि अब के हुन्छ, हामीलाई एउटा भ्रम छ खायो भने बलियो भइन्छ भनेर। खाएको खाइ गऱ्यो भने हाम्रो ऊर्जा पचाउनमा लाग्छ। बढी खाने मान्छेको बौद्धिकता कम हुन्छ। यहाँहरूले एकदम ध्यान दिएर विचार गर्नु, चिन्तन गर्नु होला। बौद्धिकता एकदम कम हुन्छ, किन? उसको सारा ऊर्जा पचाउनमा लाग्छ। त्यही भएर हामीलाई कति क्यालोरी चाहिन्छ, जस्तो कसैलाई 2000 क्यालोरी चाहिएला, कसैलाई 1500 क्यालोरी चाहिएला दिनमा, त्यो क्यालोरी अनुसारको भोजन गर्न सक्छ। एउटै रोटीमा लगभग 140 क्यालोरी पाइन्छ होइन। अनि 1 ग्राम उसमा जस्तो कार्बोहाइड्रेट छ, अनि कार्बन, हाइड्रोजन, अक्सिजनको यौगिक हो यो पनि कार्बोहाइड्रेट। 1 ग्राममा लगभग 4 क्यालोरी पाइन्छ। प्रोटिनमा पनि 4 क्याल, फ्याटमा 9 क्याल, फ्याटमा बढी पाइन्छ। अनि हामीलाई शरीरलाई ऊर्जा दिने भनेको ग्लुकोजले हो, त्यो कार्बोहाइड्रेट हो, काँचो ग्लुकोज। त्यही भएर हामीलाई कति चाहिन्छ त्यो अनुसारको भोजन गर्ने। बढी हामीले कार्बोहाइड्रेट, प्रोटिन भन्दा पनि यो कार्बोहाइड्रेट, प्रोटिन, फ्याट जति चाहिन्छ त्यति खाने। अनि यसमा पनि बढी स्टार्च भएको चिज, बढी फाइबर भएको चिज खाने, जस्तो गहुँ खाँदाखेरि फाइबरयुक्त गहुँ खाने, चोक्करयुक्त होइन। अनि जस्तो फ्याट खानै पर्यो, अरे बाबा फ्याट खानै पर्यो। 2टा फ्याट छन्, एउटा सेचुरेटेड, एउटा अनसेचुरेटेड। सेचुरेटेड भनेको मान्छेको टेम्परेचर भनेको 37 डिग्री सेल्सियस हो, फरेनहाइटमा गर्दा बढी हुन्छ। यो 37 मा पग्लिने चिज खायो भने त्यो सेचुरेटेड फ्याट भएन। पग्लिएन भने के हुन्छ, त्यो जम्छ। जम्यो भने हाम्रा शिरा, धमनी, क्यापिलरी यिनीहरू चाहिँ एकदम कमजोर छन्। यिनीहरूमा भित्तामा त्यो टाँसिन्छ। टाँसिएपछि मुख सानो हुन्छ। मुख सानो भएपछि के हुन्छ, तपाईँहरूलाई मोटर त थाहा छ, मोटर यसो मुख सानो भयो भने पिचकरी मार्न थाल्छ, अनि हाइपरटेन्सन सुरु भयो, बिपी आइगयो। अनि अब कहाँ पिचकरी मारिरहेको हुन्छ, कतिखेर कहाँ हुन्छ, एउटा यो बलेसीमा एक थोपा पानी चुइँदा त यो बलेसीको तलको ढुङ्गा पाल पारिदिन्छ भने त्यसले कति संवेदनशील हुन्छ, सेन्सिटिभ हुन्छ, कतिखेर कुन नसा फुटाइदिन्छ थाहा हुन्न, अनि हार्ट एट्याक भयो, बात गएछन् भन्ने हुन्छ। त्यही भएर 2टा फ्याट हुन्छ, एउटा सेचुरेटेड फ्याट, एउटा अनसेचुरेटेड फ्याट। अनि कोलेस्ट्रोलमा पनि एसडिएल कोलेस्ट्रोल, एलडिएल र भिएलडिएल। एसडिएल भनेको हाई डेन्सिटी लिपोप्रोटिन, एलडिएल भनेको लो डेन्सिटी लिपोप्रोटिन, भिएलडिएल भनेको भेरी लो डेन्सिटी लिपोप्रोटिन। जे कुरा जम्छ बढी, जस्तो बोसो एकैछिनमा जम्छ। एनिमल फ्याटमा एचडिएल बढाउँदैन, गुड कोलेस्ट्रोल हो एसडिएल, एलडिएल हो ब्याड कोलेस्ट्रोल बढाउँछ। तर हामीले नट्सहरू खान्छौँ, काजु खान्छौँ, किसमिस खान्छौँ, बदाम खान्छौँ, किसमिसमा त त्यति फ्याट पाइँदैन। अनि ओखर खान्छौँ, त्यसपछि पेस्ता खान्छौँ, यिनीहरूमा बढी फाइबर हुन्छ, यिनीहरू पच्न पनि सजिलो हुन्छ, यिनीहरूले फ्याट पनि दिन्छ। हामीले मासुको सट्टा यसमा बल गर्न सक्छौँ। महँगो हुन्छ भन्छौँ, मासु त 1 किलो ल्याउनु कति दिन पुग्छ, यो 1 किलो ल्याउनु 1 महिना पुग्छ। म्याक्सिमम युवाले धेरै खायो भने 40 ग्राम होइन, 1040 लगभग कति भयो, 40 दुना 80,
400 ग्राम 80 अझै 25 दिन पुग्छ। 2500 को 100 म्याक्सिमम खायो भने 25 दिन पुग्छ। महँगो पनि होइन, तर हामीले भोजन गर्दाखेरि यी कुरामा ध्यान दिनुपर्छ। हामीले बिचमा यो पनि खान सक्छौँ, बढी भोक लाग्यो यो गर्यो भने हामीले यो लिन सक्छौँ। र अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने दिउँसो हामीले फाल्टु समय नबिताउने। अर्को ऊर्जाको स्रोत भनेको प्रकृति हो। हरेक मान्छेलाई सोद्धाखेरि समय छैन भन्छ। वास्तवमा हामीलाई हाम्रो लागि समय छैन, आफ्नो लागि समय छैन। समय नभएको होइन, 24 घन्टा छ, तर हामीलाई अर्काको लागि मात्रै समय छ। फलानले यस्तो गर्यो, ढिस्कानले यस्तो गर्यो। हामी अन्त ऊर्जा सकिरा हुन्छौँ। कसैले केही भन्यो भने त्यही कुरामा टेन्सन हुन्छ, तर हामी हाम्रो त्यो ऊर्जालाई त्यता खर्च नगरेर हामीले ऊर्जालाई शरीरमा कसरी एब्जर्भ गर्ने त्यो कुरा हामीले लिनु जरुरी छ। समय छैन, समय सबैलाई छ, आफ्नो लागि मात्र नभएको मात्रै हो। अहिले हामीलाई यदि स्वास्थ्यको लागि समय छैन भने यो समय जोडिँदै जान्छ। जस्तो ब्याङ्कमा थोरै पैसा जम्मा गर्दै जानुभयो भने एकचोटि धेरै हुन्छ, हो त्यस्तै समय पनि थोरै जोडिँदै जान्छ। अनि अन्तिममा 5 वर्ष 4 वर्ष ओछ्यानमा सुत्ने हो अथवा हस्पिटलमा बस्ने हो। समय सबैलाई हुन्छ, कतिखेर हुन्छ भन्ने मात्रै हो। अनि समयलाई हामी एकदम सदुपयोग गरौँ। कमसेकम आधा घन्टा बिहान, आधा घन्टा बेलुका मजाले बसेर यो दिन त मलाई म जसरी बसे पनि हुन्छ, सिधा बस्ने है, सिधा बस्ने। सिधा किन बस्ने? यो 1 लिटरको बोतल हो। कति जान्छ यसमा? 1 लिटर। यसलाई मैले चिप्च्याएँ। अब तपाईँ यसलाई फुक्नुहोस्। मैले यो कहिले खाएको त्यही भएर फुक्दिनँ। यसलाई फुक्नुहोस्, यसमा हावा भर्नुहोस्। कहिले 1 लिटर जाँदैन। जान्छ कहिले फुक्नुहोस्। यति पानी कहिले जाँदैन भनेको यसको क्षमता कम भयो, खुम्चियो। त्यस्तै हाम्रो शरीर एन्टिना जस्तै हो। यसले ग्रह उपग्रहबाट त्यो जुन कस्मिक इनर्जी छ त्यसलाई तान्छ। त्यही भएर सिधा बस्ने भन्ने अर्थ हो। प्रहरी आर्मीमा पनि यस्तरी बन लगाउँछ। हाम्रो एसएसबी साहबलाई अझै बढी जानकारी होला, पुरा यस्तो बन लगाउँछ। अनि हाम्रो जस्तो ठाडो हाम्रो यहाँ यो नाडी हुन्छ, जसलाई हामी कुण्डलिनीको नामले चिन्छौँ। त्यो नाडी यस्तो ठाडो हुन्छ, यद्यपि तल हुन्छ, त्यसलाई साधनाले माथि ल्याउने हो, त्यता नजाउँ। तर अरू जनावरको के हुन्छ? यस्तो हुन्छ, ठाडो हुँदैन। जे ठाडो छ त्यसमा बढी बौद्धिकता छ। बाँदर पनि कहिलेकाहीँ उभिन्छ, अलि बाँदर पनि बाटो छ। किन? कहिलेकाहीँ चस्मा लगाएर के खानेकुरा दिएन भने चस्मै छोड्दैन। हामी ठाडो छौँ, त्यही भएर हाम्रो प्रत्यक्ष डाइरेक्ट कनेक्सन केसँग छ? कस्मिक इनर्जीसँग छ। त्यही भएर एन्टिना सिधा बनाएन भने पहिला अहिले त एन्टिनाको जमाना गयो। हाम्रो पालामा डाक्टर साहब एन्टिना थियो नि, त्यो च्यानलै टिप्थेन। सिधा केवल आधा घन्टा हामीले धेरै दुनियाँको बारेमा सोच्यौँ। फलानाले यस्तो गर्यो, ढिस्कानोले यस्तो गर्यो, धेरै सोच्यौँ। अब एकछिन आफ्नो बारेमा सोचौँ। कुनै केही सोचै नराखौँ। निर्विचार बन्ने, एकदम केही नसोच्ने। ध्यान गर्नलाई केही परमात्मा सोच्नुपर्ने केही जरुरी छैन। कस्मिक इनर्जी लिनको लागि केवल हामीले केही पनि नसोच्ने, शून्यमा जाने। तपाईँले कहीँ ध्यान लगाउने यहाँ वहाँ केही पनि पर्दैन। केवल शून्यमा आधा घन्टा सिधा बसौँ। अनि आँखा बन्द। प्रकृतिको ऊर्जा एउटा त कस्मिक इनर्जी आउँछ। सिधा बस्यो भने आँखा बन्द गर्नुहोस्। बन्द गरौँ। गहिरो श्वास लिऊ एकपटक। श्वासलाई रोकौँ। पुरा त्यो श्वाससँगै ब्रह्माण्डको सारा ऊर्जाहरू आएको अनुभव गर्नुहोस्। कति रोक्न सक्नुहुन्छ अनि बिस्तारै छोड्नुहोस्। जुन गतिमा लिएको थियो त्यो भन्दा डबल लागोस् फाल्नको लागि। फेरि श्वास लिऊ। रोकौँ।
बिस्तारै फालौँ। केवल यतिखेर अनुभव गर्नुहोस्, ब्रह्माण्डको सारा ऊर्जा म भित्र गइरहेको छ। म सिधा छु, म डाइरेक्ट कनेक्सन, मेरो सिधा सम्पर्क छ, प्रत्यक्ष सम्पर्क। आँखा बन्द, गहिरो श्वास लिउँ, लामो श्वास लिउँ, एकछिन रोकौँ, छोडौँ, गहिरो श्वास लिउँ, आधा घन्टा मोबाइल चार्ज गर्यो भने दिनभरि चल्छ। आधा घन्टा शरीर चार्ज गरौँ न। यो त कनेक्सन हुने हो, चार्ज त्यो पावरसँग। बिचमा चलाउने हल्लाउने चार्जरलाई नगर्नु होला। पुरा गहिरो श्वास लिनुहोस्। मैले आधा घन्टा गराउनु न, अन्यथा नलिनु होला। यहाँले घरमा गर्ने हो, यसमा कुनै सावधानी छैन। सावधानी त्यही छ, यतिखेर केही सोच्नुहुन्न। ए साथीले यस्तो गर्यो उस्तो गर्यो, यहीमा जिन्दगी गएको छ। फलानुले यस्तो गर्यो, ढिस्कानुले यस्तो गर्यो। अहिले त समस्या के छ, सबैभन्दा ठुलो रोग छिमेकी रोग छ। छिमेकीले तल थप्यो भने अर्को छिमेकीलाई प्रेसर सुगर बढ्छ। यही भएर हामी बिग्रेको। आफ्नो लागि केही गर्नु छैन, दुनियाँको पछाडि कुद्या छ। अर्का खुट्टा तान्नमा सारा ऊर्जा सिद्ध्यायो, सम्पत्ति सिद्ध्यायो। गहिरो श्वास लिउँ, आफ्नो लागि हेरौँ। आफू राम्रो छ, संसार राम्रो छ। आफू भलो त जगत भलो। गहिरो पुरा ऊर्जा बढाउनुहोस्। एप्पल कम्पनीले कहिले पनि नोकियाको विरोध गरेको छैन। उसले एउटै कुरा गरेको छ, हाम्रो प्रोडक्टलाई कसरी राम्रो बनाउने। तपाईँ यति मात्र सोच्नुहोस्, म कसरी राम्रो बन्ने। दुनियाँ आफै तपाईँ राम्रो बनेपछि त अगाडि बढिहालिन्छ। संसारमा कोही पनि मान्छे कहिले पनि खुसी हुँदैन। हामी आफूसँग गहिरो श्वास लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्, एकछिन अनुभव गर्नुहोस्। तपाईँ अहिले जुन लेभलमा हुनुहुन्छ, माथि जानुभयो भने अहिलेका लेभलका मान्छे रिसाउँछन्। अनि माथि गएपछि माथि पनि एक लेभलका मान्छे हुन्छन्, ती पनि रिसाउँछन्। किन अब हामीलाई नि ओभरट्याक गर्छ भनेर। संसारमा कोहीसँग खुसी हुँदैन। तपाईँ आफैसँग खुसी हुने हो। जो मान्छे आफैसँग खुसी हुन्छ त्यो मात्र सुखी हुन्छ। जो मान्छेले सुख खुसीलाई सम्पत्तिमा खोज्छ, भौतिकतामा खोज्छ, त्यसले कहिले पनि पाउँदैन। खुसी आफूभित्र खोज्ने हो, प्रकृतिमा खोज्ने हो। केवल आधा घन्टा बिहान, केवल आधा घन्टा बेलुका। यसले के हुन्छ, हाम्रो ब्रिदिङ, श्वास प्रश्वास राम्रो हुन्छ। अनि अर्को कुरा, दिनभरि ऊर्जा हुन्छ, शरीर ऊर्जित हुन्छ। तपाईँ हजुर बिहान खाली पेट गर्नुहोस्। ब्रह्म मुहुर्तमा गऱ्यो भने बढी ऊर्जा हुन्छ के। अनि बेलुका या त घाम अस्ताइसकेपछि या त अस्ताउनुभन्दा अगाडि, त्यो बिचको जुन साँझको बेला हुन्छ त्यतिखेर गर्नु हुँदैन। त्यतिखेर नेगेटिभ ऊर्जा हुन्छ के। बिहान पनि के हुन्छ, उज्यालो भइसकेको अवस्था र घाम नउदाको अवस्था, त्यतिखेर ठ्याक्क आधा घन्टा गर्नु हुँदैन। बेलुका पनि घाम अस्ताएको तर अँध्यारो नभएको बेलामा त्यतिखेर नेगेटिभ ऊर्जा हुन्छ यो प्रकृतिमा। किन चेन्ज हुने बेलामा त्यो एउटा उतार चढाव आउँछ के। दिन रात चेन्ज हुन्छ नि त्यतिखेर त, त्यतिखेर उतार चढाव आउँछ प्रकृतिमा। त्यही भएर त्यतिखेर गर्नु हुँदैन। बाँकी त के अफिसमा बस्दा गरे पनि त हुन्छ नि, होइन। त्यही अब हाकिमको अलिकति गाह्रो हो, हाकिम साहबहरूले त झन् जतिखेर गरे पनि हुन्छ सिधा। अनि अब हामीले बेलुकाको कुरा जाउँ। बेलुका हामीले भोजन गर्ने भनेको सूर्योदयभन्दा अगाडि, सूर्य अस्तभन्दा अगाडि। सूर्यास्त पछिको भोजन पच्दैन। तपाईँ जति पनि संसार यो जङ्गली जनावरलाई हेर्नुहोस्, कहिले पनि सूर्यास्त पछि खाँदैन। लाटो कसरीले खान्छ, चमेरले खान्छ। हिन्दीमा उल्लू भनिन्छ। जो सूर्यास्त के बाद खाता है वो उल्लू है भनिन्छ कि। त्यही भएर पहिला सूर्योदय पछि नखाने चलन थियो। सकेसम्म बाइचान्स भ्याइएन भने खाएको कमसेकम 2 घन्टा पछि सुत्ने। खाने बित्तिकै सुत्नुभयो, तपाईँको सिस्टम बिग्रियो। अनि पानी दिनमा अलि गरेर, मैले अघि भने पानी कमसेकम वेट अनुसार 2 किलो पिठो मुस्नलाई थोरै पानी चाहिन्छ, 5 किलो पिठो मुस्नलाई धेरै पानी चाहिन्छ। तपाईँको वेट कति छ त्यही अनुसार। जस्तो 60 किलो छ भने 10 ले भाग गर्नुहोस्, 2 घटाइदिनुहोस्। 4 लिटर जरुरी छ। जाडोमा कम चाहिन्छ, गर्मीमा अलि बढी चाहिएला, तर सन्तुलित यही हो। अनि हामी बेलुका सुत्ने बेलामा
हामी समयमा सुतौँ। अहिले सबभन्दा समस्या के छ भन्नुहुन्छ भने हामी समयमा सुत्दैनौँ। म अब 15-10 मिनटमा छोड्छु, आज हामीसँग समय कम छ। हामीले बेलुका सुत्दैनौँ, सुतेन भने के हुन्छ, कफ विकृत हुन्छ। तपाईँलाई थाहा छ बच्चाहरू अहिले सुत्दैनन्, बढी आक्रामक छन्। बच्चा जन्मिने बित्तिकै 22 घन्टा सुत्छ। बच्चाहरूमा कफ हुन्छ, कफलाई शान्त गर्नको लागि सुत्नुपर्छ। कफ विकृत भएन, कफ भनेको के हो भन्नुहुन्छ भने तामसी हो। यदि कफ सन्तुलनमा आएन भने मान्छे टेररिस्ट बन्छ। त्यो कफ बिग्रेर भएको। जति पनि क्राइम छन् ठुला ठुला देशहरूमा 14-15 वर्षकाले गरेका छन् एसएसबी साहब, रिपोर्ट हेर्नु होला। किन उनीहरूको सुत्ने त्यो ब्यालेन्सै छैन, अभिभावक छैन, उनीहरू छाडा छन्। अनि त्यही भएर सुत्नु जरुरी छ। कमसे कम हामी 6 घन्टा सुतौँ। बुढेसकाल लाग्दै जाँदा 2 घन्टा सुते नि केही हुन्न हेर्नु, 6 घन्टै सुत्नुपर्छ भन्ने छैन। शरीरले त्यति निद्रा पनि हराउँदै जान्छ। तपाईँलाई निद्रा 5 घन्टा लागेर 4 घन्टा लागेर तपाईँलाई कुनै त्यस्तो फिल भएको छैन, तपाईँलाई चिडचिडाहट भएको छैन, होइन, तपाईँलाई कुनै फ्रस्ट्रेसन जस्तो भएको छैन भने तपाईँलाई केही पनि हुन्न। 2 घन्टा 4 घन्टा 5 घन्टा सुतेर। म पनि धेरै सुत्दिनँ। एउटा भ्रम छ, 6 घन्टा सुत्नै पर्छ, 8 घन्टा सुत्नै पर्छ, यति खानै पर्छ। शरीरको अवस्थाअनुसार खाने हो, अवस्थाअनुसार सुत्ने हो। त्योभन्दा बढी हामी आधा घन्टा ध्यान गरौँ, हाम्रा सारा इन्द्रियहरू यतिखेर के भन्छन्, विश्राम गर्छन्, गर्दैनन्। विश्राम हो, ध्यान गर्दा पनि विश्राम हुन्छ। सुत्नै पर्छ भन्ने त होइन, तर के हो, समयमा सुत्ने, समयमा उठ्ने। 6 घन्टा हामी 12 बजे सुतेर 8 बजे उठ्छौँ, त्यसले सबभन्दा बढी खराब गर्छ। अनि खाना खाने बेलामा पानी नखाउँ। कहिले पनि आधा घन्टा अगाडि, मैले अघि 1 घन्टा श्रम नगर्ने व्यक्तिलाई, गर्नेलाई 45 मिनट, यो नगर्नेलाई, गर्नेलाई चाहिँ आधा घन्टा अगाडि खाए हुन्छ, 1 घन्टा पछाडि खाए हुन्छ। सबले श्रम गर्दैन, त्यसले 45 मिनट अगाडि 1.5 घन्टा पछाडि मात्र पानी। अरू बेलामा पानी पिउँदा बिस्तारै पिउने। अनि बेलुकाको खाना एकदम लाइट लिउँ, हेभी नलिउँ। बिहान हामीले हेभी डाइट खाए हुन्छ, बेलुका नखाउँ। अनि बेलुका फुलकोपी, बन्दकोपी, मुला, गाजर, केरा, काँक्रो, दही, मोही, पत्तावाला साग, मासको दाल, यो बाथलाई विकृत गर्ने चिज बेलुका सकेसम्म नखाउँ, बिहान खाउँ। मासु पनि बेलुका नखानुहोस्, बिहान खानुहोस्। हेभी डाइट। फेरि शरीर थाक्छ नि, हाम्रो यो थाक्छ नि, त्यही भएर त दुनियाँ रोग लाग्छ। त्यो हुँदैन। अब अहिले त के छ भन्नुहुन्छ भने हामीसँग समय त ब्यालेन्स, हामी त व्यस्त भएर बिग्रेको छैन, अस्तव्यस्त भएर कुरो बिग्रेको हो नि। हामी त व्यस्त जीवन जिउँ भने त व्यस्तता त राम्रो कुरा हो नि, तर अहिले अस्तव्यस्त छौँ, हामी त्यत्तिकै फाल्टु समय बिताइरहेको हुन्छौँ। त्यही भएर गफ गरेर बिताइरहेको हुन्छौँ। त्यही भएर समयलाई व्यवस्थापन गर्ने हो। समयको व्यवस्थापन नै स्वास्थ्यको व्यवस्थापन हो। यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। अनि बेलुका त्यो किसिमको भोजन गर्नु जरुरी छ। अनि एउटा सावधानी अपनाउनु होला, कहिले पनि विरुद्ध आहार नलिनुहोस्। प्रकृतिको गुण हुन्छ, कोही शीत प्रकृतिको हुन्छ, कोही के भन्छ गर्मी प्रकृतिको खाना हुन्छ। जस्तो दहीसँग कहिले पनि कालो दाल नखानुहोस्, मासको दाल र दही जीवनमा नखानुहोस्, होइन। करेला र भिन्डी नखानुहोस् सँगै। करेलासँग दुध नखाने, दुधसँग करेला नखाने, दुधसँग नुन नखाने, कमसेकम 1.5 घन्टाको फरक। दुधसँग प्याज नखाने, दुधसँग भटमास नखाने, होइन। अनि त्यसपछि जस्तो मैले अघि भने यो बगुल्लाको मासु हुन्छ नि, त्यो बगुल्लाको मासु चाहिँ बोसोको के भन्छ, त्यो सुँगुरको बोसोमा पकाएर खायो भने मान्छे मर्छ। मारक गुणो हुन्छ कि मान्छेलाई बचाउन गाह्रो, मार्न केही गाह्रो छैन। डाक्टर साहब खुवाइदियो भने मर्छ। कहिलेकाहीँ कोका कोला र त्यो कटर खायो भने मर्छ, मैले देखाएको छु। कि मर्छ कि त हस्पिटलाइज हो त्यो मान्छे। यस्ता धेरै चिजहरू छन्। कोका कोला र यहाँ एउटा त्यो सुपारी जस्तो हुन्छ, के भन्छ त्यसले, त्यो खुवाइदिनु, त्यसले नि मान्छेलाई लान्छ, एकैछिनमा मर्छ। चुना खुवाउनुहोस्, के भन्छ त्यो पोलेको मकै खुवाउनुहोस्, त्यसको त्यो फेरि खरानीको काम हो। अनि त्यसपछि चुना खुवाउनुहोस् त, त्यसले पनि जान्छ मान्छे। चुना र त्यो
के भन्छ त्यो आगोमा त्यो खरानी मिसाउनु त फुल्छ एकदम। कटर र त्यो क्याल्सियमको कारणले हो। कटरमा त्यो खरानी हाल्नुहोस् त के हुन्छ, फुल्छ, मान्छे मर्छ। त्यही भएर यी विरुद्ध आहार 103वटा विरुद्ध आहार छ। अहिले मैले धेरै कुरा यहाँहरूलाई गर्न समयको हाम्रो पाबन्दीले मैले भ्याइनँ। यहाँहरूले योगी सोमराज भन्ने एउटा च्यानल छ हाम्रो, त्यसमा पनि हाम्रो फेसबुक यो युट्युब च्यानल हो योगी सोमराज, त्यहाँ हेर्न सक्नुहुन्छ। हामीले सकेसम्म हामीले व्यवस्थापन गर्न खोजेका छौँ। अनि प्रकृतिले जे दिन्छ त्यही खाने, जस्तो गर्मीमा के फल्छ, कटहर, आँप, लिची, सबै गर्मी प्रकृतिका हुन्। भित्र गर्मी छ, बाहिर गर्मी छ, भित्र पनि गर्मी, ब्यालेन्स मिलाउनु पर्छ। हामी आइसक्रिम खान्छौँ, हाम्रो टेम्परेचर के हुन्छ, घटाइदिन्छ त्यसले। अनि के हुन्छ, हाम्रो शरीरको टेम्परेचर राम्रो छ भने, जस्तो 37 छ भने 37सम्म हामीलाई केही प्रभाव पर्दैन। 38 40 भयो भने अनि गर्मी बढी महसुस हुने हो। त्यही भएर गर्मीमा आइसक्रिम खाने, त्यसले यो घटाइदिन्छ। घटायो भने के हुन्छ, एकछिनपछि फेरि गर्मी महसुस हुन्छ। हामीले चाहे हाम्रो शरीरमा 37 छ, त्योभन्दा बढी तातो खाए पनि 37मा ल्याएर एसिड गर्ने हो। बढी चिसो माइनसको खाए पनि 37मा तताउनै पर्छ। यसले कहिलेकाहीँ तताउन सकेन भने फालिदिन्छ, उल्टी आउँछ, बखाला चल्छ। त्यही भएर बढी चिसो बढी तातो भन्दा पनि प्रकृतिलाई एकचोटि हेरौँ के फल्या छ। अब सुन्तला फल्छ, चिसो चिज फल्छ, खाने। यतिखेर त गर्मी हुन्छ भित्र, किन, पसिना आउने जुन मेलेनिन हुन्छ, भ्राजक पित्त, त्यो यहाँ गएर बस्छ। अनि हाम्रो पाचन त डबल हुन्छ, हुँदैन र। अनि चिसो चिज खायो भने मजाले पच्छ, गर्मीमा पच्दैन। त्यही भएर गर्मीमा गर्मी चिज छ। प्रकृति आमा हो, प्राकृतिक जीवनशैली जियौँ। हामीले प्रकृतिबाट ऊर्जा, यो धरती, वायु भनौँ, आकाश, यी सबैबाट ऊर्जा लियौँ। अनि त्यो ऊर्जालाई जीवनमा पहिला एब्जर्भ गरौँ, अनि आएको ऊर्जालाई चाहिँ फेरि त्यहीँ राख्ने, सन्तुलनमा गर्ने हामी प्रयत्न गरौँ। वास्तवमा हामी ऊर्जावान बन्छौँ, हामी स्वस्थ बन्छौँ। हामीले आज खानाबाट विभिन्न, मैले अघि भने भिटामिन्स पाइन्छ, मिनरल्स पाइन्छ, मिनरल्समा क्याल्सियम पाइन्छ, आइरन पाइन्छ, होइन। अनि त्यसपछि सल्फर पाइन्छ, सोडियम पाइन्छ, म्याग्नेसियम पाइन्छ, कपर पाइन्छ, धेरै कुराहरू छ, 18 तत्त्व पाइन्छ हो। ती सारा तत्त्वहरू पनि प्रकृतिमा छ, प्रकृतिबाटै पाउने हो। हामीले त्यो प्राकृतिक जीवनशैली जियो भने हामी भोजनकै पछि नलागेर हामी आफैमा स्वस्थ बन्न सक्छौँ। मैले एउटा कथा सुनाएँ, एउटा मान्छे असाध्यै मोटो भएछ, डाक्टर कहाँ गयो, डाक्टर साहब म साह्रै मोटो भएँ, दुब्लाउनु पऱ्यो भन्छ। के गर, डाक्टर साहबले भन्नुभयो तैँले अलिकति खान्छौ, होइन। डाक्टर साहब के खाने हो, त्यसले खाएर खानेकुरा भन्नु न, घटोस् त्यो खाएर भन्दो रहेछ। खाएरै बढेको थाहा छैन, खान नजानेर। अनि केही एक्सर्साइज गर भन्दा नि मान्दैन, केही पनि मान्दैन। डाक्टर साहबले भन्नुभएछ यसो एउटा काम गर, बिहान चाडा रोटी खाऊ, बेलुका चाडा रोटी खाऊ, सिद्धिन्छ। तिमी घर छौ, घर गयो, फेरि फर्केर गयो, डाक्टर साहब काम फर्केछ क्या। अनि अघि भर्खर आयो, किन आयो फेरि भन्दाखेरि डाक्टर साहब एउटा कुरा सोध्न बिर्सेछ। के कुरा, यो हजुरले चाडा रोटी खानु भन्नुभयो, यो भात खाएपछि खाने हो कि भात खानु अगाडि खाने हो, मैले अहिले थाहा पाइनँ, त्यही भएर आएको यो सोध्नलाई भन्छ। हाम्रो समस्या छ, हामी अहिले अर्काको पछि लाग्छौँ। हामी एकदम समृद्ध छौँ, हामी आफ्नै पछि लागौँ, हामी स्वस्थ बनौँ। एउटा मान्छेले सुँगुर पालेछ, अन्तिम कथा हो। सुँगुर धेरै मोटा हो। पहिला सुँगुर खान्थेनन्, किन, सुँगुरमा एउटा किरा हुन्छ टेपवर्म, यहाँलाई थाहा होला। त्यो टेपवर्म रगतबाट जान्छ, दिमागमा जान्छ। सुँगुर खाने व्यक्तिमा बढी यो इपिलेप्सी आदि इत्यादि हुन्छ। त्यही भएर बिग्थेन, खाँदै खान्थेन। टेपवर्म भन्ने जुका हो, कति पकाउनुस् त्यो पाक्दैन, मर्दैन। त्यही भएर खान्थेन। अनि त्यही भएर पहिला यो जात सोध्ने, जात अनुसारको भोजन भन्ने थियो नि त, होइन। अहिले त सबले खान थाल्यो, जात अनुसारको भोजन थियो। त्यही भएर जात सोध्ने, यसले के खाएर यो रोग लाग्यो भनेर अन्दाज गर्नको लागि, नत्र भए किन जात चाहिएको र एउटा पेसेन्टको थर सोध्ने। यो त म्यानेजमेन्टमै पढ्नुपर्छ, स्वास्थ्यको 100 पूर्णाङ्क हो, कति छ। अनि
अब के गर्ने भन्दा छोड्यो। यो मलाई कोरियनले भनेको, म जस्ताको तस्तै सुनाउँछु, अन्यथा नलिनु है। मलाई एउटा कोरियनलाई मैले योग सिकाउँथेँ, त्यसले मलाई सुनाएको कथा हो। यो सुनाएको पनि 18 वर्ष भयो होला र एसएसपी साहब। अनि सुँगुर चाहिँ भगवानको नगरपालिका हो अरे त्यसले भनेको। किन मान्छेले दिशा गर्छ, के गर्छ, खाइदिन्छ। 10 किलो खायो भने 9.5 किलो शरीरमा पचाउँछ, आधा किलो मात्रै फाल्छ। 9.5 किलो त कम भयो। अनि कुखुरो पनि भगवानको नगरपालिका हो अरे। सिगान, खकार, बच्चाले दिशा यो खाइदिन्छ। अनि मान्छेको लास भयो, ढल फाल्छ नदीमा, यो सब खाइदिएर चाहिँ यो जल विभाग हो अरे सफा गर्ने माछा चाहिँ। तर मान्छेले जम्मै खाएर आफू चाहिँ यो नगरपालिकालाई खाएर महानगरपालिका भन्छ, काठमाडौँ भन्दा पनि बढी फोहोर छ भन्यो। अनि अन्यथा नलिनु होला, उसले भनेको कुरा मैले जस्ताको जस्तै सुनाएको। अब के गर्ने, जङ्गलमा लगेर छोड्ने सोच्यो। जङ्गलमा लग्यो, छोडिदियो। अनि फेरि घर आएको, कहाँ बजार घुम्न गएको थियो, घर आएको आफूभन्दा अगाडि आइपुग्यो। अनि फेरि अर्को दिन पनि छोड्यो, 3 दिन छोडिसक्यो, फेरि फर्केर आउँछ। एक दिन चाहिँ बडा रिस उठेछ, बेलुका पख यो सुँगुरले बडा दुःख दियो। सुँगुरको आँखा पट्टी बाँधेछ। उनीहरूको पट्टी बाँध्यो, पट्टी बाँधेर गाडीमा हाल्यो, लिएर गयो। जङ्गल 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 बिचमा लिएर गयो। 10-11 बज्यो। रिसाछ आफू, रिसायो बेलामा कसैले केही देख्दैन। लिएर गयो जङ्गलमा त छोड्यो, तर कुन बाटो आयो बिर्सेछ डाक्टर। उस्तै छ बाटो। आउने बेला जाने बेलामा पो सरर गयो। अनि यस्तो हेऱ्यो, बडा तनाव भयो। अब के गर्ने, वनको बाघले नखाने मनको बाघले खान्छ मान्छेलाई। अनि बडा तनाव भएर यसो हेरेको सुँगुर हिँड्दै रहेछ। अब जे परे पर्ला भनेर सुँगुरको पछि लाएर गएको त आफ्नै घर आइपुगेछ। हेर अहिले तिमीहरू सुँगुरको पछि लाछौ, उसले भनेको यो विदेशीको चिजको पछि लाछौ, आउने आफ्नै घर हो कि। पहिला मान्छेले खान्थेन, अहिले सिस्नो खान थाल्यो, फापर खान थाल्यो। यही आउने यही हो सबैलाई। यहाँ नआई, यो साधना पद्धतिमा, यो प्रकृतिमा नआई कुनै अर्थै छैन। त्यही भएर विदेशीहरू लाखौँ खर्च गरेर भिजा गर्नुपर्छ, के गर्नुपर्छ, योग सिक्न आउँछ। उहाँ पनि सिक्दैन, यहाँ सिक्न चाहन्छ। किन? यहाँको त्यो कस्मिक इनर्जीको लागि। उनीहरू यहाँ बढी मन पराउँछ, त्यो फिल हुँदैन उहाँ कस्मिक इनर्जी भनेर। अनि जहाँ कुदे पनि आउने आफ्नै घर हो। त्यसकारण आफ्नो चिजलाई, आफू वरिपरि भएको चिजलाई र हाम्रा शरीरका इन्द्रियहरूलाई बढी माया गरौँ, यसलाई नबिगारौँ। 50 ग्रामको जिब्रोको लागि 75 किलोको शरीर नबिगारौँ। यही कामनाको साथमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। दसैँलाई एउटा पर्वको रूपमा मनाऊ, संस्कृतिको रूपमा मनाऊ। ढुङ्गामुढा मात्रै राष्ट्रियता होइन, संस्कृति संस्कार हाम्रो राष्ट्रियता हो। यसले समाजलाई बलियो बनाउँछ, प्रेम बढाउँछ, राष्ट्रियतालाई बलियो बनाउँछ, व्यक्तिलाई बलियो बनाउँछ। यो साधनाको, यो शक्तिको जागरण गर्ने एउटा अभियान हो। यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आदरणीय डाक्टर साहब हाम्रो माझमा आएर बसिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो आदरणीय एसएसपी साहब लगायत हाम्रो राजन कसजुजी अनि सिद्धार्थजी लगायत सम्पूर्ण यो लायन्सलाई, लियोलाई धन्यवाद दिँदै, सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै, हाम्रो नजिकै गौशाला छ, म त्यहीँ बस्छु। यहाँबाट 6 किलोमिटर। यहाँहरू कुनै दिन आउनु होला। निमन्त्रणा पनि दिएँ, एसएसपी साहबलाई पनि निमन्त्रणा दिएँ। एसएसपी साहब मेरो त प्रहरीमा त धेरै राम्रो नाता छ है। म पहिला योग सिकाउन जान्थेँ। पहिले भन्नुहुन्छ भने हेमबहादुर गुरुङ सरको पालादेखि बिचमा छोड्दै राजु